सबैजना साथीहरूलाई मेरो जय मसीह। फेरि पनि तपाईहरुको बीचमा म मौलिक शिक्षा लिएर पुनः उपस्थित भएको छु। मौलिक शिक्षामा हामीले प्रश्न उत्तर शैलीबाट परमेश्वरको वचनहरू सिक्दै आइरहेका छौं। यसकारण आजको प्रश्न छ, स्वर्गदूतहरूलाई परमेश्वरको के प्रबन्ध छ भन्ने बारेमा हामी चर्चा गर्नेछौं र यसलाई बुढागत रूपमा उत्तरहरू लेखेर पनि सिक्नेछौं र वचनको खण्डहरूबाट पढेर पनि हामी बुझ्ने प्रयास गर्नेछौं। र आउनुस् सबभन्दा पहिला हामीले यो कुरा बुझ्न सकौं कि परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि अत्यन्त असल ज्ञानले मात्र भरिपूर्ण भएको बनाउनु भएको थियो। जुन कुरा उत्पत्ति 1 अध्यायको 31 पदमा तपाई र मैले बुझ्न सक्छौं, त्यो पढेर हामी सबै परमेश्वरले बनाउनु भएको हरेक कुरा अत्यन्त असल नै थियो। त्यहाँ कुनै खराबको ज्ञान थिएन, त्यहाँनिर कुनै चतुर्याई थिएन, झुट थिएन, त्यहाँनिर कुनै किसिमको गलत कुरा हामी कहीँ पनि हामी देख्दैनौं परमेश्वरले बनाउनु भएको सृष्टिमा। र अर्को कुरा हामी उपदेशक 7 को 29 पदमा तपाई र मैले पढ्यौं भने परमेश्वरले मानिसलाई सोझो बनाउनु भएको थियो भन्ने एउटा शब्दलाई तपाई र मैले बुझ्न सक्छौं कि मानिसमा कुनै किसिमको चतुर्याई, गलत र खराब गर्ने ज्ञानै थिएन। तर हामी वचनको खण्डहरूबाट पढ्यौं भने परमेश्वरले मनाइ गर्नुभएको असल र खराबको ज्ञान दिने रुखको फल मानिसले खाएपछि मानिसभित्र खराबको ज्ञान पनि आयो। त्यसकारण परमेश्वरले आफ्नो अदन बगैँचाबाट मानिसलाई निकालिदिनु भयो भन्ने कुरा तपाई र म बुझ्न सक्छौं। यसकारण मानिसलाई परमेश्वरतिर फर्केर आउनको निम्ति परमेश्वरले एउटा उद्धारको योजना राख्नु भएको छ। तर स्वर्गदूतहरूको प्रबन्धको बारेमा हामीले हेर्यौं भने परमेश्वरले सृष्टि गर्नुहुँदा यिनीहरूलाई असल र खराबको ज्ञानमा नै सृष्टि गर्नुभएको थियो र उनीहरूले असल गरेर नै परमेश्वरको इच्छा पूरा गर्ने परमेश्वरको प्रबन्ध थियो। तर उनीहरूको मध्ये कति स्वर्गदूतहरूले आफ्नो मनमा, आफ्नो विचारमा उनीहरूले खराबको ज्ञानलाई नै पछ्याएको कारण उनीहरूलाई परमेश्वरले स्वर्गबाट फ्याँकिदिनु भएको कुरा हामी बुझ्न सक्छौं। जुन एजिकियल 28 को 15 पदमा तपाई र मैले पढ्यौं भने परमेश्वरको वचनले यसरी त्यो पतन भएको स्वर्गदूतलाई भनेको कुरा हामी पढ्न सक्छौं। त सिर्जिएको दिनदेखि तमा अधर्म फेला नपरेसम्म त दोषरहित थिइस् भनेर हामी यो वचनको खण्डबाट बुझ्न सक्छौं। यसको मतलब तपाई र मैले यहाँनिर बुझ्नुपर्ने उस भित्र अधर्म फेला नपरेसम्म भन्नुको मतलब हामी बुझ्न सक्छौं फेरि उसको अधर्म के हो भनेर यशाया 14 को 13 र 14 पदमा पढ्यौं भने तैले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिने छु, म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउने छु इत्यादि। म भन्ने शब्द उसको मन र उसको हृदयभित्र उसले ठानेको कारण, जुन खराब ज्ञानको पछि ऊ परेको कारण परमेश्वरले ती स्वर्गदूतहरूलाई स्वर्गबाट सधैँको निम्ति फ्याँकिदिनु भयो भन्ने कुरा तपाई र मैले बुझ्न सक्छौं। यो त अब पतन भएका स्वर्गदूतहरूले उनीहरूको बारेमा यस्तो खालको प्रबन्धबाट उनीहरू चुके भन्ने कुरामा हामी बुझ्न सक्छौं। तर कतिपय स्वर्गदूतहरू छन् जो उनीहरू परीक्षामा जय पाएका स्वर्गदूतहरू छन्। अब यिनीहरूको बारेमा परमेश्वरले तिनीहरूको निम्ति कस्तो खालको प्रबन्धमा उनी रहेका छन् भन्ने कुरामा हामी बुढागत रूपमा यशाया 6 को 2 र 3 पदमा पढ्यौं भने क्रमबद्ध रूपमा परमेश्वरको महिमा गर्ने प्रबन्धमा ती स्वर्गदूतहरूलाई राख्नु भएको छ। जुन कुरा उनीहरूले दिन रात परमेश्वरको आराधनाको निम्ति दुई पखेताले आफ्नो अनुहार छोपेर, दुई पखेताले आफ्नो पाउ ढाकेर पवित्र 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 भनेर परमेश्वरको महिमा गर्ने प्रबन्ध स्वर्गदूतहरूको छ।
र अर्को यहुदा 1 अध्यायको 6 पद र 2 पत्रुस 2 को 4 पदमा हामीले पढ्यौं भने उनीहरूलाई असल र खराबको ज्ञान हुँदाहुँदै पनि आफ्नो जीवनलाई पवित्रतामा कायम राख्ने त्यो प्रबन्ध स्वर्गदूतहरूलाई दिइएको छ। हो, उनीहरूसँग असल र खराब दुईटै ज्ञान उनीहरूमा छ। फेरि पनि उनीहरूले असलै गरेर आफ्नो जीवनलाई पवित्र राख्ने, आफ्नो जीवनलाई पवित्रतामा बनाउने यो प्रबन्ध स्वर्गदूतहरूलाई दिइएको कुरा हामी पाउँछौँ। र नम्बर 3 कुरा तपाईँ र मैले अयुब 1 को 6 पदमा पढ्यौं भने परमेश्वरको आज्ञा इच्छा बमोजिम उनीहरूलाई दिइएको कामको प्रतिफल बुझाउनु पर्छ भन्ने कुराको प्रबन्धमा परमेश्वरले स्वर्गदूतहरूलाई राख्नु भएको छ। जुन कुरा अयुब 1 को 6 मा हामीले पढ्यौं भने स्वर्गदूतहरू परमेश्वरको उपस्थितिमा भेला भएर उनीहरूले बातचित गरिरहेको बेलामा त्यहाँ शैतान पनि उपस्थित भयो र अयुबको जीवनको बारेमा दोष लगाउन गयो भन्ने कुराबाट हामी बुझ्न सक्छौं स्वर्गदूतहरूले परमेश्वरको अगाडि सबै कामको प्रतिफल उनीहरूले बुझाउन सक्छन् भन्ने कुरामा। अर्को कुरा तपाईँ र मैले हेब्रू 1 को 14 पदमा हामीले पढ्यौं भने परमेश्वरको अधीनमा रहेर परमेश्वरले दिनुभएको सेवालाई पूरा गर्ने स्वर्गदूतहरूको प्रबन्ध यो छ भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौं। जसमा हामी उद्धार पाएको एक व्यक्तिको पछाडि परमेश्वरले 2 स्वर्गदूत खटाउनुहुन्छ र ती स्वर्गदूतहरूले हाम्रो सुरक्षा गरिरहेको हुन्छ। हामी गलत गर्छौं त्यो पनि ती स्वर्गदूतहरूले देख्ने गर्छन् र हामी असल गर्छौं त्यो पनि त्यो स्वर्गदूतहरूले देख्ने गर्छन्। यसकारण हामी सबैले यो कुरा बुझ्न सकौं कि हाम्रो परमेश्वरले स्वर्गदूतहरूको के कस्तो प्रबन्धमा राख्नु भएको छ भन्ने कुरामा यो छोटो समयमा थोरै कुराबाट अझ यसबाट मनन र विचार गरेर अरु धेरै कुराहरू बुझ्न सक्ने छौं र सकौं भनेर परमेश्वरले हामीलाई ज्ञान र समझ दिनुभएको होस् र यो सबै कुराबाट परमेश्वरको महिमा हुन सकोस्। सब कुराको लागि परमेश्वरलाई धन्यवाद। सबैजनालाई फेरि पनि मेरो जय मसीह।